हेलो नमस्ते सबैजनालाई। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। ल सुरु गरौँ भिडियो आजको भिडियो चाहिँ तपाईहरुलाई म सम्पूर्ण बुङ्गुर देखाउँछु। यो चाहिँ बुङ्गुर 8 महिना पूरा भएको दशैंको लागि तयारी हो। यो लगभग 100-105 को हाराहारीमा छ वेट। यो चाहिँ बुङ्गुर 7 महिना पूरा भएको, यसको वेट चाहिँ 80-85 हो। यो पनि दशैंकै लागि तयारी हो। अर्को सानो यहाँ सार्नु पर्ने भएको भएर यिनीहरू तीनटा खोर छ, तीनटा खोरको खाली गर्दैछौँ हामी। यो पनि 8 महिनाको हो, तर यो अलिकति दुब्लो छ। यो पनि 80-85 को 90 सम्मको होला वेट। यो तीनटा खोर चाहिँ खाली गरेर मसिनो यहाँ सार्ने हो। यो मसिनो नि देखाउँछौँ तपाईहरुलाई म। हेर्नुस्, यो तीनटा खोर, यो 9 वटा, यो चाहिँ यही राख्ने हो 9 वटा। यो 115-20 दिनको हो यिनीहरू। यसको 9 वटा छ, 10 वटा छ, एउटा थियो बिरामी भएर एउटा 10 वटामा मर्यो। अर्को तल्लो खोरमा हेर्नुस्, अब यहाँ चाहिँ 25 वटा छ, 25-26 वटा छ यहाँ। यो चाहिँ मास्लो तीनटा खोर खाली गरिसके पछाडि त्यसमा 3 भाग लाएर राख्नेछौँ। अनि यसमा अर्को नयाँ सानो सार्नु पर्ने छ यसमा नि। यो चाहिँ 3टा माउको हो। यो यसको माउ चाहिँ 3 वटा भाले लाएर 15-20 दिन 1 महिना भइसकेको छ। यो सानो, यो 5-6 दिनको हो। यहाँ 10 वटा छ यिनीहरू पाठाहरू। अनि अर्को छ यता कुनै 3 दिनको, कुनै 5 दिनको। त्यही 10 वटादेखि 12 वटासम्म ब्याएको छ यिनीहरूले। यिनीहरू चाहिँ अनि यो चाहिँ अब दशैंभित्र नै ब्याउनेवाला हो यिनीहरू। यसको दशैंको 28 गते टाइम पुग्ने हो। यो चाहिँ दशैंको 28 गते नै हो। यता छ अर्को चाहिँ, यो चाहिँ कार्तिकको 2 गते डेट पुग्छ। यिनीहरू सँगसँगै भन्दा हुन्छ, 3 दिनको फरक, 3-4 दिनको फरकमा हो। यो चाहिँ अघिकै माथिकै नै भिडियो हो, मास्लो खोरको नै हो यिनीहरू। अनि अर्को छ यहाँ 15 वटा छ यहाँ। यो 15 वटा चाहिँ एकै ठाउँमै बस्छ यिनीहरू चाहिँ। फिटको दाना खुवाएको छ यिनीहरूलाई चाहिँ छुट्टै। फिटको दानाबाट चाहिँ कसरी कति चाहिँ फाइदा हुँदो रहेछ भनेर हेरेको। यिनीहरू अघिको कालो बच्चाहरूको माउ हो, भाले लागेर बसेको। अनि यिनी हो अब यहाँ हाम्रो हिरो छ। यहाँ चाहिँ हिरो हो यो चाहिँ। हस् त, धन्यवाद। आजलाई यति नै हो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।